नमस्कार दर्शकवृन्द, युनिभर्सल टेलिभिजनको फरक प्रसङ्गमा स्वागत छ। म दामोदर भट्ट। हामी यस कार्यक्रममा विभिन्न क्षेत्रका अब्बल व्यक्तित्वहरूसँग अन्तर्क्रिया गर्ने गर्दछौँ। आजको बसाइमा हामीसँग हुनुहुन्छ कम्प्युटर एसोसिएसन नेपाल ज्ञान महासङ्घका अध्यक्ष, साथै गोदावरी जेसिसका पूर्व अध्यक्ष रञ्जित पोदारज्यू। स्वागत छ उहाँलाई आजको यस कार्यक्रममा। नमस्ते, धन्यवाद। ज्ञान महासङ्घको स्थापना कहिले भयो र यसको कुन उद्देश्यका साथमा स्थापना भएको? ज्ञान महासङ्घको स्थापना तपाईँको 1992 हजुर डाक्टर विमल कुमार शर्माज्यू संस्थापक हजुर उहाँले दर्ता गर्नुभएको। त्यतिखेर तपाईँको कम्प्युटर एसोसिएसन नेपाल भनेर दर्ता भयो र यो 2015 आएर हजुर ज्ञान महासङ्घमा परिवर्तन भयो। इन्जिनियर विनोद ढकाल हजुर अध्यक्ष हुँदाखेरि हजुर यो पहल भनेको तपाईँको 1992 चाहिँ किन भयो भने यो सूचना प्रविधिसँग जुन जोडिएका हजुर व्यापारी साथीभाइहरू एजुकेटहरू एजुकेसनवालाहरू तिनीहरू सबैलाई समेटिएर एउटा छाता सङ्गठन उनीहरूको हक हितको लागि हजुर के गर्न सकिन्छ ती सम्बन्धी कामहरू गर्ने हिसाबले चाहिँ यो एसोसिएसन एउटा जन्मेको हो। र यो एसोसिएसन जन्मिसकेपछि तपाईँको बिस्तारै केन्द्रमा मात्रै नभइकन यो जिल्ला प्रदेश रूपमा जानुपर्छ भनेर जिल्लाहरूमा पनि स्थापना हुँदै गयो र आजको दिनमा भन्नुहुन्छ भने 74 केन्द्र बाहेक केन्द्रमा तपाईँको ललितपुर भक्तपुर काठमाडौँ केन्द्रले नै हेर्छ र बाँकी 74 जिल्लामा ज्ञान महासङ्घका शाखाहरू स्थापना भइसकेको छ। यो विस्तार कसरी गर्न सम्भव भयो? यो विस्तार अब यो सूचना प्रविधि भनेको अहिले हामीलाई खाना जति जरुरी छ त्यति नै सूचना प्रविधिको जरुरी भइसक्यो र टेक्नोलोजीहरू कहाँ कसरी के पुग्या छ त टेक्नोलोजीमा के फड्को मारेको छ त यस्ता कुराहरूलाई चाहिँ जनमानसमा पुगाउनुपर्छ भनेको महासङ्घको अवधारणा हो। ती कुरा पुर्याउनलाई त यहीँबाट पुर्याउन सकिँदैन, हरेक सेक्टर हरेक क्षेत्रमा यी व्यक्तित्वहरू लागिरहेछन्। ती व्यक्तित्वहरूलाई जम्मा गरिकन ती जिल्लाहरूमा चाहिँ ती प्रदेशहरूमा हाम्रा जुन अहिले केन्द्र छन् 7 प्रदेश छन् 74 जिल्ला छ यी सबै ठाउँमा चाहिँ त्यस्ता व्यक्तित्वहरू त्यस्ता व्यवसायहरूलाई जम्मा गरिकन कि यी टेक्नोलोजीको बारेमा छलफल होस् विराट छलफल होस् त्यसका हकितको लागि के गर्न सकिन्छ नेपाल सरकारसँग त्यस्ता छलफलहरू गरिकन चाहिँ हामी त्यसलाई अगाडि बढाइरहेछौँ। जुन ज्ञान महासङ्घ भन्ने बित्तिकै ज्ञान इन्फोटेक हामीले प्रत्येक वर्ष सुन्ने गर्छौँ। हाम्रो कतिौँ ज्ञान इन्फोटेक भर्खरै हाम्रो सम्पन्न भयो? 28 होला सायद। ज्ञान महासङ्घको मेन ठुलो इभेन्ट भनेकै ज्ञान इन्फोटेक हो। ज्ञान इन्फोटेक भनेको तपाईँको 1994 ब्लुबर्ड होटलबाट सुरु गरेको सानो इभेन्ट। त्यतिखेर लगभग 4500-5000 भिजिटरहरू चाहिँ भिजिट गर्नुभएको थियो। आज नेपाललाई नै समेटिएर त्यो भनौँ न 400,000 बढी भिजिटरहरू 3,00,000-4,00,000 भिजिटरहरू चाहिँ त्यो इन्फोटेकमा चाहिँ आइरहेको हुन्छ। त्यो सँगै हामीले यहाँ मात्रै होइन नेपालमा काठमाडौँ मात्रै होइन यसलाई चाहिँ अन्त पनि 7 प्रदेशमा हामीले त्यसलाई सञ्चालन गऱ्यौँ र प्रदेश वाइज पनि हामीले त्यो इन्फोटेकहरू सूचना प्रविधिको विकासको लागि यी इन्फोटेकहरू हामीले गर्दै आइरहेछौँ र यसपालि चाहिँ हामी 28 ज्ञान इन्फोटेक चाहिँ सफलतापूर्वक सम्पन्न गर्यौँ। निकै राम्रो। हजुर 14 अध्यक्षमा ज्ञान महासङ्घको 14 अध्यक्षमा निर्वाचन हुँदै गर्दा र अहिलेको अवस्थासम्ममा हजुरले अब ज्ञान इन्फोटेक पनि हजुरकै नेतृत्वमा अध्यक्ष हुँदा गराउनु भयो, केही थप नयाँ कार्यक्रमहरू के गर्न सकियो यसपालि? यस्तो छ, नयाँ कार्यक्रमहरू जुनै पनि इन्फोटेक तपाईँको हुँदाखेरि हजुर हरेकचोटि त्यो नयाँ नै हुन्छ किनभने टेक्नोलोजीले तपाईँलाई फड्को मारिसकेको हुन्छ। म चाहिँ विगतको 15 ज्ञान महासङ्घमै आबद्ध छु। पहिला हाम्रो ज्ञान महासङ्घमा सदस्य बन्यो, सदस्य बनिसकेपछि तपाईँको केन्द्रीय सदस्य 2 बस्यो, त्यसपछि तपाईँको कोषाध्यक्षमा 5 बस्यो, त्यसपछि महासचिवमा बस्यो, त्यसपछि उपाध्यक्ष खाइयो अनि म अध्यक्षमा। भनेपछि त्यो लगावमा त्यो टाइममा पनि इन्फोटेकहरू भइन्थ्यो। त्यतिखेर पनि म भाइडल पोस्टमै अगाडि नै बढेर इन्फोटेकहरू गराइरहेको थिएँ र हरेक वर्ष टेक्नोलोजीले जसरी फड्को मारेको छ ती टेक्नोलोजीहरूलाई चाहिँ त्यहाँ देखाउने प्रदर्शन गर्ने जनमानसमा बुझाउने ती कामहरू चाहिँ हरेक वर्ष न्युली नै हामीले गर्दै आइरहेछौँ। नयाँ थप केही यस्ता चिजहरू पनि राखियो अथवा देखिए? मैले नयाँ चिजहरूमा भन्नुहुन्छ भने अब हार्डवेयरका कुराहरूमा हिजोको दिनमा
9, 10, 11 जेनेरेसनहरू चलिरहेको थियो हजुर ल्यापटपहरू या प्रोसेसरहरू अहिले 12 जेनेरेसनहरू 13 जेनेरेसनहरू हामीले देखाउन सफल भयौँ सफ्टवेयरको कुराहरू गर्नुहुन्छ भने सफ्टवेयरका साथीहरू पनि यसपालि हाम्रा टाइटल स्पोन्सर नै सफ्टवेयरका कम्पनी थिए होइन नेपालमा उत्पादन गर्ने सफ्टवेयर कम्पनीहरूलाई अगाडि बढाएको थियो ती कुराहरू नयाँ हो धेरै सफल भयो राम्रो भयो सफलतापूर्वक हामीले सम्पन्न गर्यो आइटीसँग हामी जोडिरहँदा नेपालका आइटी सेक्टरका दक्ष विद्यार्थीहरूको भविष्य छैन भनेर विदेशै पलायन भइरहेको देखिन्छ यसमा नेपालमै सुरक्षित गर्न के गर्नुपर्छ र भविष्य कस्तो खालको छ होइन नेपालमा तपाईँको नेपाल भनौँ विश्व भनौँ आइटीको तपाईँको धेरै नै महत्त्व छ नेपालमा पनि उत्तिकै महत्त्व छ आज तपाईँलाई आइटी बिना केही पनि चलेमान हुन गाह्रो छ हजुर कुनै पनि कुरा त्यसले गर्दा त्यसको महत्त्व दिनका दिन बढ्दै गइरहेछ मान्छे सबभन्दा बढी यदि यहाँ तपाईँको नेपालको डेटाबेस हेर्ने हो भने 10-12 हजार स्टुडेन्टहरू चाहिँ आइटी इन्जिनियरहरू तपाईँको वर्षेनी निक्लिन्छ ती सबैले यहाँनिर काम गर्न पाएको छ त सुरक्षित कतिको छ जागिर सुरक्षित त्यही त काम गर्न पाएको छ त त्यसका लागि त राज्यले पनि केही न केही कुरा सोच्नु पर्यो त्यसमा त राज्यले सोच्नुपर्ने अवस्था देखिरहेछ यहाँ धेरै कम्पनीहरू छन् एउटा कम्पनीमा तपाईँको 400-500 जनाहरू काम गरिरहेछन् काम त भइरहेछन् तर तिनीहरूलाई ती सबैले काम पाएको छ त त्यो नपाएको अवस्थाहरू पनि छ किन छैन भने केही कुराहरूको फिनिसिङहरू बाँकी छन् जुन पढेर एकैचोटि निस्किन्छ तपाईँको निस्किने बित्तिकै जागिर खान्छ जागिर पाउँछ भन्ने छैन बिचका पिरियडमा तपाईँको के हुन्छ भने 5-6 महिनाको एटलिस्ट एउटा फिनिसिङ स्कुलको स्थापना गर्नुपर्ने जरुरी छ त्यसमा चाहिँ राज्यले एउटा सोच दिनुपर्ने जस्तो लाग्छ मलाई जुन आइटी सम्बन्धित युनिभर्सिटीहरू युनिभर्सिटी होइन यो भनेको जब ब्याचलर्स एउटा इन्जिनियर पास भइसक्यो पास भइसकेपछि एउटा तपाईँको फिनिसिङ स्कुल यदि स्थापना गर्यो भने त्यो फिनिसिङ स्कुलमा के हुन्छ भने मार्केटलाई के डिमान्ड छ त के सम्बन्धी चाहिँ बढी मात्रामा डिमान्ड छ त्यो कुरालाई ट्रेनिङ उसलाई गरिदियो पढाइ त भइसक्यो उसले किताबी ज्ञानदेखि लिएर थ्योरिकल सबै पढिसक्यो तर मार्केटलाई के चाहिएको छ त मार्केटले चाहिने कुरा त उसले पढेको छैन होला या पढेको छ स्पेसलिस्ट नभएको होला ल यो मार्केटमा चाहिँ यो चिज चाहिएको छ भनेको त्यो स्कुलले चाहिँ रेडी गरिदिन्छ कि मार्केट अनुसारको एजुकेसन दिने जुन कलेजहरू छ उसले चाहिँ मार्केट अनुसारको तयार गरिदिनु पर्यो अनि तपाईँको उनीहरूको जागिरहरू सबै के हुन्छ भने सुरक्षित हुन्छ हिजोको कोभिडको पिरियडको पेन्डामिक पिरियडमा जुन नेपाल सरकारमा भनौँ विश्वभरि नै जति पनि अफिसहरू चले वर्क फ्रम होम यति टेक्नोलोजीले दिएको छ नि योगदान यसमा नेपाल सरकारको चासो कतिको देखिन्छ अझै यसलाई अगाडि बढाउन नेपाल सरकारले के गर्नुपर्छ यसमा तपाईँको अब हिजोको कोभिडको कुरा राम्रो कुरा निकाल्नु हो किनभने कोभिडको टाइममा सबै स्तब्ध भयो सबैजना हामी घरमा बन्द भयो सम्पूर्ण कामकाज अनलाइनले गर्यो बन्द आइटीले गर्यो अब के टेक्नोलोजीले गर्यो अब के हुन्छ भनेर सबको क्वेसन भइरहेछ अब के हुन्छ त्यसपछि मान्छेलाई के भयो भने होइन सूचना प्रविधिले देशलाई अगाडि बढाउन सकिन्छ एउटा मोबाइलले त्यतिखेर हामी गफ गर्थ्यौँ फोन मात्रै गर्थ्यौँ केही सोसियल मिडियाहरू हेर्थ्यौँ कोही मेल हेर्थ्यो केही पर्सेन्टले धेरै कामहरू पनि गर्थ्यो तर सम्पूर्णलाई एउटा मोबाइलले एउटा ल्यापटपले चाहिँ म चाहिँ घर बसेर काम गर्न सक्छु घर बसेर पढ्न सक्छु भन्ने कुरो त्यतिखेर चाहिँ देखाइदियो एक नम्बरमा टेक्नोलोजी नै आएको थियो एक नम्बरमा टेक्नोलोजी अहिले चाहिँ हेर्ने दृष्टिकोण कति नम्बरमा परेको छ कता पुगेको छ टेक्नो जसरी एक नम्बरमा आयो त्यसरी राज्यले त्यसलाई एक नम्बर भनेर मानेर जानु पर्यो हजुर यदि राज्यको तपाईँको अर्थतन्त्रलाई अझ बलियो बनाउने हो भने सूचना प्रविधिलाई चाहिँ पहिलो प्रायोरिटीमा राखेर अगाडि बढ्नुपर्छ त्यसका लागि चाहिँ क्यान महासङ्घसँग अरू पनि त्यस्ता निकायहरू छ भने तिनीहरूसँग बसिकन यसलाई कसरी बेटरमेन्ट गर्न सकिन्छ त त्यो कुराहरूमा छलफल हामी गरिरह पनि हुन्छौँ कति कुरा इम्प्लिमेन्ट पनि भइरहेको हुन्छ कति कुरा इम्प्लिमेन्ट न बाँकी पनि छ कति कुरामा हामी चाहिँ झकझकाइ पनि रहेछौँ टेक्नोलोजी विकासको क्रममा जति पनि नेपाल सरकार कति जानकार छ हजुरले झकझकाउने कुरा पनि गर्नुभयो मैले प्रश्न सोध्न खोज्दै थिएँ कसरी चाहिँ नेपाल सरकारलाई अगाडि बढाइरहनु भएको छ त्यहाँ समस्या कुराहरू लगिराख्नु भएको छ होइन अब के छ भने तपाईँको सूचना प्रविधिको यत्रो विकास भइसकेको छ देशभरि तपाईँले सबैतिर सूचना प्रविधिको विकास हुँदै अगाडि बढिरहेछ तर त्यो सूचना प्रविधिको विकास हुनुसँगै कसैले त्यो मोबाइल कसैले त्यो ल्यापटप कसैले त्यो कम्प्युटर चलाउँदाखेरि त्यो कतिको सुरक्षित छ त त्यो कुरोको ज्ञान छ कि छैन नेपाल सरकारकै त्यो पहिले त्यो ज्ञानको कुरा गर्दैछु त्यो ज्ञान चाहिँ तपाईँको के हुन्छ भने पहिले त्यो ज्ञान दिने जरुरी छ हजुर
सूचना प्रविधिकै यदि एक्चुअल विकास हेर्ने भने सेन्ट्रलाइज मात्रै विकास भएर हुँदैन हजुर गाउँ गाउँमा विकास हुनुपर्छ मैले मसँग एउटा यो मोबाइल यदि छ भने त्यो मोबाइल भनेको मसँग चाहिँ सम्पूर्ण कुरा त्यहाँ छ सबै छ मेरो ब्याङ्क पनि त्यसैमा छ होइन मेरो एजुकेसन त्यसैमा छ मेरो अफिस त्यसैबाट चलाउन सक्छु के चलाउने के नचलाउने यी सम्बन्धीका ज्ञानहरू दिनुपर्ने एकदमै अहिलेको अवस्थामा चाहिँ जरुरी छ किनभने त्यो सुरक्षाको कारणले गर्दाखेरि कसैको पनि पैसा होस् या त्यसका अकाउन्ट होस् ह्याक हुने कुराहरू विभिन्न हामी सुनिरहेका हुन्छौँ ती सुरक्षित तरिकाले चलाउने कुराहरू जबसम्म तपाईँले जनमानसमा गाउँ गाउँमा टोल टोलमा गएर सिकाउनु भएन बुझाउनु भएन भने त्यो सूचना प्रविधिको विकास भएको जति पनि नेपालले टेक्नोलोजीहरू प्रयोग गरिरहेका छौँ सबै सुरक्षित छौँ त यो लतको रूपमा पनि गइरहेको छ सूचना प्रविधिहरू होइन यसलाई चाहिँ सदुपयोग मात्र गरिरहेका छौँ कि हामीले दुरुपयोग पनि गरिरहेको छौँ सूचना प्रविधि होइन सूचना प्रविधिमा तपाईँको सबै कुरा सुरक्षित छ भन्ने भन्नै मिल्दैन हजुर किनभने टाइम टाइममा सुनिराख्नुहुन्छ यो ह्याक भयो यो भयो त्यो नेपाल सरकारको डाटा सेन्टर नै सुरक्षित छैन भन्ने सुनिन्छ कतिलाई कतिचोटि तपाईँले ह्याक भइरहेको सुनिन्छ सुरक्षित बनाउन के गर्नु सुरक्षित बनाउनलाई त तपाईँको टेक्नोलोजीसँगै विज्ञहरू पनि राख्नु पर्यो नेपालमा विज्ञहरूको अभाव छ विज्ञहरूको नेपाल सरकारले ती विज्ञहरूलाई ल्याउनु पर्यो त्यो विज्ञहरू नेपालबाटै नेपालीहरूलाई बाहिर लगेर पढाउनु पर्यो कि बाहिर भएकोलाई नेपालमा ल्याउन सक्नु पर्यो उसलाई चाहिने कुराहरू दिन सक्नु पर्यो त्यो यदि पहल भयो भने डेफिनेटली त्यो कुराहरू रोकिन्छ नि खालि सफ्टवेयर मात्रै तपाईँले किनेर भएन नि हार्डवेयर मात्रै किनेर भएन नि त्यसका सुरक्षाको लागि चाहिने जुन विज्ञहरू छन् त्यो कहाँ छ त त्यो विज्ञहरू त चाहियो नि त नर्मल नेटवर्कको तार जोडेर त्यो काम हुने त होइन त्यो एट्याक हुनेबाट चाहिँ एट्याक अब हुँदैछ मलाई आउँदैछ है मैले जोगिनुपर्छ भन्ने कुराहरूको सिम्टमहरू थाहा पाउने त्यस्ता टेक्नोलोजीहरू आइसकेका छन् तिनीहरू प्रयोग गर्नु पर्यो ती विज्ञहरूलाई प्रयोग गर्यो भने ती सुरक्षाको दृष्टिकोणबाट ती सुरक्षाहरू चाहिँ तपाईँको चाहिँ जोगिन्छ जस्तो मलाई लाग्छ सक्षम युवाहरू नेपालबाट बाहिरिरहेका छन् यसमा जुन ज्ञान महासङ्घले के सोचेको छ र यसलाई रोक्न के गर्नु पर्ला होइन सक्षम युवाहरू तपाईँको जुन बाहिर गइरहेछन् ती सक्षम युवाहरू एउटा त एजुकेसनको लागि गइरहेछ हजुर एउटा चाहिँ काम नपाएर कामका लागि गइरहेछ हजुर एजुकेसन गर्नेहरू एजुकेसनको लागि जानुपर्छ हजुर ज्ञान लिनुपर्छ हजुर ज्ञान लिएर तपाईँको फिर्ता आउनुपर्छ आफ्नो देशमा यदि केही गर्ने हो भने तर के छ भने ज्ञान लिँदा लिँदै के गर्छन् त्यहीँनिर प्लान भएर बसिन्छ के कारणले गर्दा बस्छ नेपालमा किन फर्किन मनै हुँदैन होइन यहाँनिर जबसम्म तपाईँको यसलाई राज्यले त्यो लेभलबाट मैले भने नि अघि नै हजुर टेक्नोलोजी त के छ भने अघि नै मैले जोडेको थिएँ नि कोभिडको बेलामा हामी घर बसेर पढ्न सक्यौँ घर बसेर कामहरू गर्न सक्यौँ वर्क फ्रम होम गरेको थियौँ भनेपछि यहाँ बसेर तपाईँको बाहिरको काम गर्न सक्नुभयो नि त सक्यो भने त यदि सरकारले नै नेपाल सरकारले नै नेपाल बसेर हामी चाहिँ बाहिरको काम गराउन सक्छौँ भने त्यसबाट त हाम्रो अर्थतन्त्र बढ्छ त हाम्रो डलर आउँछ त डलरमा जान्छ डलर हाम्रो इन्कम हुन्छ हजुर त्यो कुरामा त पहल गर्नु पर्यो त्यसको नीतिगत निर्णयहरू हुनु पर्यो त्यो हुने बित्तिकै उनीहरू बाहिर जानै परेन यहीँ बसिकन हजुर काम गर्न सक्यो काम यहाँ भएपछि तपाईँ किन बाहिर जानु यो विषयमा ज्ञान महासङ्घ नेपालले नेपाल सरकारलाई कतिको झगझगाइरहेको होइन यो कुरामा हाम्रो छलफलहरू चाहिँ भइरहेको हुन्छ हजुर जस्तै एउटा फिनिसिङ स्कुलका कुरा गरेँ त्यसका पनि कुरा भइरहेछन् किनभने अब ज्ञान महासङ्घमा विभिन्न जो पनि अध्यक्षहरू आइराख्नु भएको छ हामी नेपाल सरकारसँग टाइप भएर नै धेरै कामहरू चाहिँ गरिरहेको हुन्छौँ सुरक्षाको जुन कुरा गर्नुभयो साइबर सेक्युरिटी सम्बन्धी ट्रेनिङ अस्ति भर्खरै हामी मे दुईमा एनटिए र नेपाल सरकार र हामी मिलेर 74 जिल्लामा साइबर सुरक्षा सम्बन्धी ट्रेनिङहरू पनि वर्कसपहरू पनि गऱ्यौँ नगरिए पनि होइन गर्ने काम पनि गरिरहेको हुन्छौँ झकझकाइ पनि गरिरहेको हुन्छ राम्रो हुन्छ प्रभावकारी डेफिनेटली हुन्छ जुन कुरोको त्यहाँ ज्ञान हुँदैन मैले भने सुरक्षाको विषयमा कसलाई सबैलाई चाहियो सबैलाई मोबाइल चलाइरहेछ सबैलाई सूचना प्रविधि प्रयोग गरिरहेछ हरेकलाई तपाईँको यो ज्ञान चाहिँ चाहिने हुन्छ त्यसले गर्दाखेरि राम्रो त्यतिखेरको कार्यक्रमहरू भएको थियो नेपालको हार्डवेयर र सफ्टवेयर बजारको हालको अवस्था कस्तो छ नेपालको हार्डवेयर र सफ्टवेयरको बजार तपाईँको हार्डवेयरको कुरा गर्नुहुन्छ भने हार्डवेयर त सोल सबै बाहिरबाट आइरहेछ अहिले यहाँ बन्न मुस्किलै भइरहेछ गाह्रो पनि छ किनभने कतिको तपाईँको जनशक्ति यहाँ प्रयोग गर्ने र त्यसको आउटकम कति आउँछ त युजरकोमा भर पर्छ तर सफ्टवेयरको कुरा गर्नुहुन्छ धेरै अगाडि बढिसकेको छ हामीले यहाँको सफ्टवेयर यहीँ युज गरिरहेको छौँ कि बाहिर पनि होइन सफ्टवेयरको कुरा गर्नुहुन्छ भने सफ्टवेयरलाई यदि नेपाल सरकारले फर्स्ट प्रायोरिटीमा है त्यसलाई यदि प्राथमिकता दिएर अगाडि बढ्यो भने हामीले जुन विदेशी सफ्टवेयरहरू किनिरहेछौँ त्यो किनिनेबाट रोकिन्छ हजुर
त्यो रोकिने बित्तिकै तपाईँको अर्थमा पनि राम्रो महत्त्वपूर्ण भूमिका खेलिन्छ। यहाँको पैसा यहीँ बस्छ, अघि भनेको ती स्टुडेन्टहरू बाहिर जानु परेन, यहीँ बसेर आफ्नो कार्यहरू गर्न सक्छ। त्यसले गर्दा नेपाली सफ्टवेयरहरूलाई चाहिँ प्रमोसन गर्नुपर्छ, प्रमोट गर्नुपर्छ, पहिला उनीहरूलाई दिनुपर्छ। कुनै कुरा यदि चाहियो भने, कुनै सफ्टवेयर चाहियो भने यहाँका ती ठुला ठुला नेपाली सफ्टवेयरका कम्पनीहरूलाई बोलाएर यो सफ्टवेयर तिमीहरू बनाउन सक्छौ कि सक्दैनौ, यदि सक्दैनौ भने मात्रै बाहिरबाट ल्याउ, यदि सक्छौ भने एउटा टाइम लाइन हुन्छ, छ महिना, तीन महिना, एक वर्ष, के हुन्छ त जरुरी कहिले, आजको आज चाहिने होइन, पक्कै पनि हामीले कुनै पनि सोच्छौँ भने छ महिनापछि हामीलाई यो चाहिने होला भनेपछि त्यो पिरियडमै यदि बनाउन सक्यो भने त बाहिर जा गएन नि त, हाम्रो पैसा जोग्यो नि त, यहाँका मान्छेहरूले काम पायो नि त। अहिले तपाईँको नेपाली सफ्टवेयर बाहिर विदेशमा पनि चलिरहेछ, दुई तिनवटा देशमा, बर्मा भयो, भुटान भयो, त्यहाँ केही देशहरूमा केही सफ्टवेयरहरू चाहिँ बाहिर पनि चलिरहेछ। बाहिरका कामहरू, बाहिरका कामहरू नेपालीहरू यहीँ बसिरहन कामहरू पनि गरिरहेछ। यी कामहरू हुँदाखेरि हामीले चाहिँ यसलाई चाहिँ फर्स्टमा प्राथमिकतामा राख्नु पऱ्यो, पहिलो प्राथमिकता, र नेपाली सफ्टवेयरहरूलाई चाहिँ कुनै पनि किन्नु पऱ्यो भने पहिलो चाहिँ नेपाली सफ्टवेयर किन्ने, हुँदै भएन, सक्दै सकिनँ भने मात्रै चाहिँ विदेशी सफ्टवेयरहरू ल्याउनुपर्छ। त्यो गर्ने बित्तिकै तपाईँको अझ माथि, किनभने नेपाली ट्रस्ट जबसम्म गर्दैन बाहिर कसरी ट्रस्ट गर्छ, हाम्रो घरको मान्छेले हामीलाई विश्वास गरेन भने बाहिरको मान्छेले कसरी विश्वास, नेपाली मार्केटमा हाम्रो यत्रो यत्रो ठाउँमा चलिरहेछ, रिजल्ट आउने बित्तिकै त्यसपछि पो बाहिरले यहाँ चल्छ भने हाम्रोमा किन चल्दैन, हामी त बाहिरबाट पैसा फेरि ल्याउन सक्छौँ त। क्यान महासङ्घले थप नयाँ कार्यक्रमहरू के ल्याउने सोच गर्दैछ? क्यान महासङ्घको थप कार्यक्रमहरू अब हामी यही सफ्टवेयर सम्बन्धी एउटा सफ्टवेयर समिट गर्न गइरहेछौँ, लगभग यो भदौमा हुन्छ। त्यस्तै गरी एउटा ब्लक चेन सम्बन्धी कन्फरेन्स पनि हामी गर्न गइरहेछौँ, र बिजनेस बिटुबी भनेर एउटा त्यो पनि अहिले यो रिसेन्टली यो दुई तिनवटा कार्यक्रमहरू हामी सोचेका छौँ, जुन कि यो दसैँ अगाडिसम्म हामीले यो कार्यक्रमहरू गर्छौँ। यो सकिएपछि फेरि फर्दर हामी अरू के गर्नुपर्छ, जस्तै प्रदेश लेभलबाट अघि भने डिजिटल लिट्रेसीका कुराहरू, यिनीहरू चाहिँ हामी हरेक प्रदेशमा हरेक जिल्लामा हुनुपर्छ भनेर नेपाल सरकारसँग पनि कुराहरू हामी गरिरहेछौँ। त्यो यदि भयो भने हामी हरेक जिल्लामा हरेक प्रदेशमा गइकन चाहिँ त्यस्ता कार्यक्रमहरू गर्नेछौँ। हजुर, सामाजिक नेतृत्वमा जुन तपाईँ समाजसेवीको रूपमा भनौँ, यो गोदावरी जिसिसमा अध्यक्ष हुनुभयो, कहाँबाट प्रेरित हुनुभयो र कहाँबाट त्यहाँ पुग्नुभयो र त्यो नेतृत्वमा पुग्नुभयो? त्यतिखेर अब एउटा संस्थाहरूमा भनौँ न, 2011 म गोदावरी जिसिसको अध्यक्ष भएको थिएँ, त्यहाँको पनि टाइमलाइन अध्यक्ष हुनलाई सदस्य हुनु पर्यो, पदाधिकारीमा आउनु पर्यो, त्यसपछि तपाईँको अध्यक्षको लाइन हुन्छ भनेपछि त्यहाँ पनि म 4-5 वर्ष बिताइकन कि समाजमा केही योगदानहरू दिनुपर्छ, आफू यदि कुनै क्षेत्रमा आफ्ना आफ्ना बिजनेस व्यापारहरू छँदैछन् होइन, तर त्यो सँगै आफूले जानेको बुझेको कुराहरू आफू अगाडि बढेर यदि केही गर्न सकिन्छ भने कुनै न कुनै संस्थालाई समात्नुपर्छ। त्यो हिसाबले कसरी प्रेरित गर्नुभयोबाट माध्यम कोबाट ठ्याक्क त परिवार साथीभाइ भन्न सकिँदैन। परिवार हाम्रा जहिले पनि हामी समाजसेवाकै कुरा गर्छौँ, मा के अरे शिवरात्रिमा हाम्रो लाखौँ मान्छेलाई हामीले निशुल्क खानादेखि लिएर चियादेखि लिएर पानीदेखि लिएर औषधिदेखि लिएर सबै कामहरू हामीले पोदार समाज समितिले गरिरहेको हुन्छौँ। ती कुराहरू त्यो हाम्रो फाउन्डर हामी दाइ र म छौँ, अरू साथीभाइहरू, म एउटा सदस्य हो, हामी त एउटा कुनै काम गर्नलाई समाजसेवाको लागि बस अगाडि बढेर होइन, त्यो हिसाब युवा मान्छे कि कुनै कुरा घटिरहेछ भने त्यसलाई मैले गर्नुपर्छ, कसैलाई केही पीडित छ भने त्यसलाई मैले केही मैले गर्दाखेरि केही राम्रो हुन्छ भने त्यसलाई अगाडि बढ्नको लागि त्यस्ता कुराहरू हामी साथीभाइ बस्दाखेरि ल जेसिसमा लागौँ त जेसिसमा यस्ता कामहरू हुन्छ भनेपछि हामी जेसिसमा जेसिसले कस्ता खाले कार्यक्रमहरू ल्याउँछ र हजुरको कार्यकालमा के कस्ता कार्यक्रमहरू गर्नुभयो? होइन, त्यतिखेरको कार्यक्रमहरू जेसिसका तपाईँको एक वर्ष एक वान म्यान वान इयर हुन्छ, एकजना एकचोटि मात्रै अध्यक्ष हुन पाउँछ, त्योभन्दा बढी पाउँदैन। त्यो एक वर्षमा चाहिँ समाजमा त्यहाँ जुन क्षेत्र छ त्यो क्षेत्रमा निडेड के कुराहरू आवश्यकता छन्, के कुराहरू हामीले दिन सक्छौँ। त्यतिखेरको बेलामा मैले धेरैवटा कामहरू आफ्नो क्षेत्रभन्दा बाहिर पनि गएर, जस्तै तपाईँको महाधिवेशीमा गएर हेल्थ क्याम्प ठुलो चलाएको थिएँ होइन, तपाईँको नारायणघाटमा गएर ठुलो हेल्थ क्याम्प चलाएर आएको थिएँ होइन, हेल्थ क्याम्पहरूको कामहरू भयो, स्वास्थ्य क्षेत्रमा यस्ता कामहरू चाहिँ
हामीले चाहिँ म हुँदाखेरि गरेको थिएँ, गोदावरी जिसिसमा नहुँदाको रन्जित पुदार र गोदावरी जिसिसको अध्यक्ष भएर निस्किँदाको रन्जित पुदारमा के फरक पाउनुभयो आफूले आफूमा? होइन, फरक त डेफिनेटली देशभरका ती सबै साथीहरूलाई चिन्ने मौका पाएँ, एउटा प्यार आउनुभएको साथीहरूसँग। यसमा तपाईँको नेपालभरि गोदा के अरे जेसिसमा भनेको नेपाल जेसिस थापाथलीमा हाम्रो हेडक्वार्टर भयो नेपालको, र यसका विङ्सहरू त्यतिखेर लगभग 114 शाखा देशभरिका, ती सबैका ती सबैसँग हामी टचअप हुन पाएँ। होइन, त्यसका कार्य समितिका साथीहरू हुन्छ, अध्यक्ष सबैजना हुन्छ, हाम्रो एरिया वाइज छुट्याएको छ, एरिया ए, एरिया बी, एरिया सी, एरिया डी, होइन, त्यसरी गएर कन्फरेन्सहरू हुन्छ एरिया वाइज। त्यो हिसाबले एउटा के भयो भने समाजमा कुनै पनि ठाउँमा त्यहाँ पुग्दाखेरि ए मेरो जेसिस साथी छ, म एक्लो भइएन। त्यो जेसिसले के देखाइदियो भने त एक्लो छैन, एकता देखाइदियो मलाई, कुनै पनि इस्यु कुनै पनि प्रब्लम त्यो ठाउँमा गएर पऱ्यो भने यहाँ जेसिसको को साथी छ त भन्ने कुरो पर्छ, र त्यसलाई गर्ने बित्तिकै त्यो हाम्रो सहयोगी पनि जाने बित्तिकै त्यतिखेर जेसिसको टाइममा, त्यसपछि त्यो सँगै क्यानसँग जोडिँदै आएँ। केही साथीहरू हाम्रा क्यानमा पनि छन्, जेसिसमा पनि लिडरसिपमा हजुरले अगाडि बढाउनु ठुलो हात छ, धेरै हात छ। र हिजो गोदावरी जेसिसको अध्यक्ष हुँदै गर्दा हजुरको कार्यकाल समाप्तिपछि त्यसको चरण चाहिँ कस्तो भनेर छ? अहिले अब त हुन्छ भनौँ न, कुन रूपमा हुन्छ अहिले त? अब हामी पूर्व अध्यक्ष भइसक्यो, यसको फेरि उमेर हुँदो रहेछ, ए 18 तपाईँको 40 युवावर्ग, युवावर्ग 40 मात्रै तपाईँको त्यसमा जोड्न पाइयो, बाँकी भनेको हामी सल्लाहकारको रूपमा हुन्छौँ, साथीभाइहरूले काम गरेका हुन्छौँ, हामीले जानेको कुराहरू त्यहाँनिर सरसहयोगहरू चाहिँ भइरहेको हुन्छ हाम्रो भन्ने धारणा बसिनै रहन्छ। अनि अब समाज सेवाको साथमा राजनीतिमा कतिको आबद्ध हुनुहुन्छ? राजनीतिमा त्यस्तो आबद्ध छैनौँ, राजनीति कुराहरूमा हामी किनभने क्यान महासँग विशुद्ध राजनीतिभन्दा पर छन्, यहाँ कोही पनि राजनीतिकर्ताहरू आफ्ना आफ्नामा लागेका छन्, साथीभाइहरू छन्, तर त्यहाँनिर छिरेपछि चाहिँ राजनीतिबाट भन्दा टाढा छन्, किनभने विशुद्ध यो संस्थालाई चाहिँ हामी सूचना प्रविधिको विकासको लागि चाहिँ एक्चुअल काम गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढाएका छौँ, त्यसले गर्दाखेरि राजनीतिबाट हामी चाहिँ टाढा नै छौँ। संस्था चाहिँ बिल्कुल राजनीतिबाट फरक धारबाट स्वतन्त्र रूपमा चलिरहेछ। अब अहिलेको जुन युवा नेतृत्व देखिरहेका छ, एकाएक रवि लामिछाने नेतृत्व, तपाईँको बालेन शाह मेयर हुनुहुन्छ काठमाडौँको, उता हाम्रो धरानमा अर्क साम्पाङ, उहाँहरूको जुन युवावर्गहरूको जुन चाम छ नि राजनीतिमा, लिडरसिपमा, यसलाई कसरी हेरिरहनु भएको छ र यसको काम कर्तव्यहरू कसरी लिइरहनु भएको छ? हो, काम कर्तव्य डेफिनेटली साथीहरू जतिको नाम लिनुभयो सबैले राम्रै कार्यहरू गरिरहेछन्। हिजोको दिनमा एउटा विश्वास जित्यो उहाँहरूले, जनताको विश्वास जितेको भन्छौँ नि त, धेरैजना उठ्या थियो, उहाँहरू जित्नुभयो, त्यो विश्वासलाई कायम गर्नलाई ती कार्यहरू गर्नुपर्छ जुन एउटा उहाँहरूको भिजन थियो त्यसमा लागिरहेछ, र मलाई जहाँसम्म लाग्छ ती कामहरू चाहिँ भइरहेछ। हजुर, जुन कुराहरू मान्छेले सोचेको थियो कतिलाई होला, कतिलाई त्यहाँ दुःख पनि भएको होला, तर भोलिको लागि यदि हेर्ने भने आज गर्ने कार्यहरू राम्रो भइरहेछ। भोलिको नजरले यदि हामी हेर्नुपर्छ, आज हामीलाई थोरै दुःख भएको हुनसक्छ, तर त्यो दुःखले यदि भोलि राम्रो हुन्छ, भोलिको पिँढीलाई राम्रो हुन्छ भने त्यतिखेर हामी दुई कदम पछाडि हटेर त्यसलाई साथ दिनुपर्छ। बालन शाह, हर्क साम्पाङ, रवि लामिछाने, तिनजनामा एकजना कसले छान्न चाहनुहुन्छ? होइन, देशको लागि जसले राम्रो गरेको छ, हाम्रो मेरो लागि त सबै राम्रो हो, सो द्याट एकजनालाई म छान्न सकिनँ, उहाँहरू आफ्नो हिसाबले राम्रो छ। गठबन्धनको जुन सरकार छ यसले चाहिँ हाम्रो क्यानलाई अहिले कसरी हेरिराखेको छ र भोलिका कार्यक्रमहरू टेक्नोलोजी सम्बन्धी केही नियम कानुनहरू परिवर्तन गर्नुपर्ने, सहज बनाउनु पर्ने, सँगसँगै जानुपर्ने, सहकार्य गर्नुपर्ने, साथमा साथ हातमा हात दिएर क्यानलाई अगाडि बढाउन र नेपालको जुन टेक्नोलोजीको सेक्टरलाई अलिकति अगाडि बढाउन नेपाल सरकारको कतिको चासो छ हालको र केही कमी कमजोरी र सुधारहरू गर्नुपर्ने के छ? होइन, नेपाल सरकारको चासोको विषय एकदमै छ सूचना प्रविधिमा, हुनु पनि पर्छ, यदि सूचना प्रविधिको विकासमा चासो राखिएन भने देश पछाडि हुन्छ, अरू देश अगाडि बढ्छ, हाम्रो देश अगाडि बढ्नलाई ती कुराहरूलाई त अगाडि बढाउनै पर्यो। त्यसको लागि क्यान महासङ्घले गठबन्धनको सरकार, ऊ सरकार, त्यो सरकारसँग मतलबको विषय होइन, जो सरकार आए पनि देशलाई राम्रो बनाउनु पर्यो, देशलाई राम्रो बनाउनलाई क्यान महासङ्घको योगदान के दिनुपर्छ? सूचना प्रविधिमा हामी लागेकोले सूचना प्रविधिको योगदान के हुनुपर्छ, हाम्रो विज्ञहरूले के दिनु पर्यो, ती कुरामा जहिले पनि हामी अगाडि बढ्छौँ, त्यही हिसाबले नेपाल सरकारले पनि सोचेर चाहिँ अगाडि बढ्दिन पर्छ, नबढ्यो भने अरू देश अगाडि बढ्छ, हामी पछाडि पर्छौँ,
देशको लागि चाहिँ सोचेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। हामी करिकरी कार्यक्रमको अन्ततिर छौँ, केही छुटपुट भए राखिदिनु होला। हजुर, धन्यवाद। धेरै राम्रो कुराहरू भयो, लगभग सबै कुराहरू समेटेको छौँ। सूचना प्रविधिको विकास दिनका दिन भइरहेछन्। हजुर, कुनै कुराको विकास यदि बढी भएको छ, कुनै कुराले फड्को मारेको छ भने त्यो भनेको सूचना प्रविधिले नै हो। हिजोको दिनमा एउटा मोबाइल बोक्नको लागि कति गाह्रो हुन्थ्यो, 50,000 डिपोजिटदेखि लिएर धेरै कुराहरू, आज हरेकको हात हातमा मोबाइल छन्, टेक्नोलोजी छन्। ती टेक्नोलोजीको सही प्रयोग गर्नु पर्यो, दुरुपयोग गर्नु भएन। कृषिमादेखि कृषिधरीमा पनि प्रयोग भइरहेछन्, होइन? कसैलाई मूल्यको कुरा होला, कहाँनिर बेच्नुपर्ने होला, त्यस्ता कुराहरूलाई सूचना प्रविधिले जोडिदिएको छ। त्यसले गर्दाखेरि सूचना प्रविधिको दुरुपयोग नगरौँ, सदुपयोग गर्यो भने धेरै नै फाइदा हुनेछ, देशलाई पनि फाइदा हुनेछ, आफूलाई पनि फाइदा हुनेछ। त्यसमा चाहिँ अगाडि बढ्नु सबैलाई भन्छु। र सँगै हाम्रा जुन अघि पनि जोडेका थियौँ, हाम्रो विद्यार्थीवर्ग जुन स्टुडेन्टहरू छन्, तिनीहरूको भविष्य पनि सूचना प्रविधिमा धेरै नै छन्, र बाहिर पढ्न जानुपर्छ, तर देशको माया, देशको विकास चाहियो भने उहाँहरू फर्केर आफ्नै देशमा काम गर्नुपर्छ, काम ल्याउनुपर्छ, यहाँ काम गराउनुपर्छ, उताबाट डलर ल्याउनुपर्छ, पठाउनु हुँदैन। हिजोको दिनमा आज हुन्छ भने रेमिटान्सबाट चलिरहेछ, होइन? एक वर्गहरू काम गर्न मिहिनेत गर्न गइरहेछ, अर्को वर्ग स्वत पैसाहरू हाम्रो बाहिर गइरहेछ, स्टडीमा गइरहेछन्। ती कुराहरूलाई पनि नेपाल सरकारले अलिकति ध्यान दिनुपर्छ। ती कुराहरूमा पनि एउटा कि युनिभर्सिटी, ठुलो ठुलो युनिभर्सिटी नेपालमा ल्याएर राखिदिने हो कि, त्यो हुने बित्तिकै त्यो पैसाहरू रोकिन सकिन्छ कि, यस्ता कुराहरूमा चाहिँ ध्यान पुर्याउनुपर्छ जस्तो लाग्छ। बाँकीहरू सबै समेटिसकेका छौँ हामी। हजुरको अमूल्य समय र जानकारीको लागि विशेष धन्यवाद, साथै हजुरको कार्यकाल सफल रहोस् भन्न चाहे। हस्, थ्याङ्क यू भेरी मच, धेरै धेरै धन्यवाद। दर्शकबिन, हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्णमा धन्यवाद भन्दै म दामोदर भट्ट लगायत हाम्रो युनिट बिदा हुन चाहन्छौँ। धन्यवाद।